ओके स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्टडीको लागि हामी विभिन्न खालको टिप्सहरू बताइरहेका हुन्छौँ तपाईँलाई। आज पनि म थुप्रै खालको टिप्सहरू बताउँछु र टिप्सहरूको बारेमा कुराकानी गर्ने हो भने यो चाहिँ यसलाई यो टिप्स फलो गर्ने बित्तिकै एकदमै रातारात मलाई राम्रो भइहाल्छ भनेर तपाईँले नसोच्नु होला। किन भन्दा यसलाई रेगुलरली एक महिना, दुई महिना, तिन महिना जति फलो गर्दै गयौँ भने मात्रै राम्रो हुँदै जान्छ। रेगुलर तपाईँले फलो गर्नु पऱ्यो। इरेगुलारिटी भयो, जस्तो कि एकचोटि गरियो, फेरि ब्रेक गरियो, फेरि गरियो, फेरि ब्रेक गरियो भने यसले इफेक्ट गर्दैन। म आज तपाईँलाई स्टडीको केही टिप्सहरू बताउँछु, तपाईँ एकदमै आनन्दले एकदमै कुल भएर यसलाई सुन्ने गर्नुहोला। म रिभाइज पनि गराउँछु पहिलाको टिप्सहरूलाई एकचोटि, किनकि कतिपय हाम्रो दर्शकहरूले चाहिँ आज फर्स्ट टाइम टेलिभिजन हेरिरहेको पनि हुनसक्छ, कतिपयहरूले बिर्सिनु भएको पनि हुनसक्छ स्टडी टिप्सलाई। मलाई याद भएको जति स्टडी टिप्सहरू मैले प्रोग्राममा भनेको जति आज म सर्टली रिभाइज गर्नु गइरहेको छु। अलराइट, स्टडी टिप्स जस्तो कि फर्स्ट नम्बर, कुनै कुनै बानी मान्छेहरूलाई बानी हुन्छ हिँडेर पढ्ने बानी, होइन, एउटा ठाउँमा यसरी बसेर पढ्न सक्दैन उनीहरू चाहिँ हिँडेर पढ्ने खालको बानी हुन्छ। यो बानी भएको व्यक्तिले हिँडेर पढ्दाखेरि कुन कुन डिरेक्सनमा मुभ गर्यो भने चाहिँ कन्सन्ट्रेसन राम्रो हुन्छ भन्ने कुरा बताएको थिएँ मैले। धेरै जस्तो स्टुडेन्ट्सहरूमा हिँडेर मुभ गरेर पढ्ने नेचर बानी एकदम धेरै हुन्छ, छतमा यता यता गर्दै, रुममा यता यता गर्दै, मुभ गर्दै पढ्ने बानी हुन्छ। अब तपाईँले यो मुभ गर्दै पढ्दै गर्नुहुन्छ भने डिरेक्सन एउटा याद गर्नुहोला, उत्तर जानुहोस्, दक्षिण आउनुहोस्, उत्तर जानुहोस्, दक्षिण आउनुहोस्, नर्थ टु साउथ तपाईँ मुभमेन्ट गर्नुभयो भने राम्रो हुन्छ, किनकि यो नर्दर्न हेमिस्फियरको कन्ट्री हो। यो नर्दर्न हेमिस्फियरको कन्ट्रीमा म्याग्नेटिक एनर्जीले नर्दर्न पार्टतिर पुल गर्ने काम गर्छ, अट्र्याक्ट गर्ने काम गर्छ। त्यसैले तपाईँ नर्थ टु साउथ, नर्थ टु साउथ मुभमेन्ट गर्नुभयो भने तपाईँको कन्सन्ट्रेसन लेभल राम्रो हुँदै जान्छ, तपाईँलाई छिटो मेमोराइज हुन्छ पढ्नुभएको कुराहरू। तर तपाईँ साउदर्न हेमिस्फियरको कन्ट्रीमा हुनुहुन्छ, मानौँ तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने साउदर्न हेमिस्फियरको कन्ट्रीमा म्याग्नेटिक एनर्जीको साउदर्न पार्टमा, साउदर्न पोलमा बढी पोइन्ट हुन्छ, जसको कारणले गर्दाखेरि त्यतातिरको नर्दर्न साउदर्न हेमिस्फियरको कन्ट्री, जस्तो कि फर इक्जाम्पल अस्ट्रेलियामा तपाईँ हुनुहुन्छ भने तपाईँले पढ्दाखेरि चाहिँ यहाँ पढ्दाखेरि चाहिँ नर्दर्न हेमिस्फियर कन्ट्रीमा पढ्दाखेरि चाहिँ पहिला नर्थ जानु, साउथ ब्याक आउनु। तपाईँ चाहिँ साउदर्न हेमिस्फियर कन्ट्रीमा हुनुहुन्छ भने पहिला साउथ जानु, नर्थ आउनु, त्यस पछाडि फर्स्टमा साउथ जाने। नर्दर्न हेमिस्फियरको कन्ट्रिजमा फर्स्टमा नर्थ जाने, साउदर्न हेमिस्फियरको कन्ट्रिजमा फर्स्टमा साउथ जाने। यो तरिकाले मुभ गर्दै तपाईँले पढ्नुभयो भने एउटा कुरा। अर्को मेमोरी पावर, कन्सन्ट्रेसन, यो तिनवटा आउँला जुन छ, पहिला पनि मैले बताएको छु, थम भयो, इन्डेक्स फिङ्गर भयो, मिडल फिङ्गर भयो, यो तिनवटा फिङ्गरलाई तपाईँले प्रेस गर्न सक्नुहुन्छ र तिनवटा फिङ्गरलाई प्रेस गर्दै तपाईँले बुक हेर्दै पढ्न सक्नुहुन्छ। यसले तपाईँको मेमोरी पावरलाई राम्रो गर्दै जान्छ। अर्को कुरा, पढ्ने आसन कसरी बसेर पढ्ने, यसरी सुतेर पढ्ने कि अथवा बेडमा पल्टेर पढ्ने कि अथवा चाहिँ तपाईँले बुकलाई तल राखेर माथिबाट हेरेर पढ्ने कि अथवा कसरी पढ्ने, कसरी पढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरा छ, होइन, बेन्चमा यसरी बसेर पढ्ने कि अथवा कसरी बसेर पढ्ने, यो एउटा बस्ने पोजिसनले पनि असर पार्छ। जस्तै कि एउटा जुन ध्यान आसन जुन छ, जस्तै खुट्टा पलेटी मारेर ध्यान आसन, यो ध्यान आसनमा बसेर तपाईँले पढ्दाखेरि चाहिँ अलिकति बडी मेमोराइज हुन्छ तपाईँलाई। किन भन्दा यो ध्यान आसनमा बस्दाखेरि तपाईँको बडी जुन छ एउटा कम्प्लिट पिरामिड सेपमा बन्छ। यो पिरामिड सेपमा तपाईँको बडी बन्दाखेरि पिरामिडले चाहिँ अर्थ को ग्राभिटेसनल एनर्जी हुन्छ, पिरामिड जुन छ त्यो पिरामिडले थोरै केही एन्टिग्राभिटीको काम गर्छ। त्यसैले तपाईँ यो पिरामिड आकारमा बसेर पढ्नुभयो भने तपाईँको कन्सन्ट्रेसन पावर स्ट्रङ हुन्छ, आफ्नो बडीलाई स्ट्रेट राखेर पिरामिड पोजिसनमा बसेर। अब कहिलेकाहीँ फेरि पढ्दाखेरि ध्यान सबै यो पोजिसन मेरो मिलाएछ कि छैन भन्नेमा ध्यान गयो भने पढाइमा ध्यान जान्न, त्यसैले एकचोटि तपाईँले आफ्नो पोजिसनलाई फिक्स गरेर त्यतातिर ध्यान नदिएर पढाइमा फोकस गर्नुभयो भने यसले तपाईँको कन्सन्ट्रेसनलाई स्ट्रङ गराउने काम गर्छ। अर्को कुरा, यो स्टुडेन्ट्सहरूलाई पढ्दाखेरि चाहिँ स्पेसली नर्थ इस्टतिरको रुममा राख्दाखेरि बढी राम्रो हुन्छ, उत्तर पूर्वतिरको कर्नरको रुममा बसेर पढ्नुभयो भने राम्रो, पढ्दाखेरि उत्तर फर्केर पढ्ने, साउदर्न हेमिस्फियरको कन्ट्रीमा चाहिँ दक्षिण फर्केर पढ्ने, र पढ्दाखेरि चाहिँ स्पेसली राउन्ड टेबल अथवा स्क्वायर टेबल, आजभोलि त ट्राइङ्गुलर टेबल, विभिन्न सेप एन्ड डिजाइनको टेबलहरू बनिरहेको छ, तपाईँले पढ्दाखेरि नर्मल्ली स्क्वायर सेपको टेबलमा बसेर पढ्नुभयो भने यसले बढी राम्रो गर्छ, किनकि राउन्ड सर्कुलर टेबलमा बसेर तपाईँले लेख्नुभयो पढ्नुभयो भने यसले कन्फ्युजन केही न केही क्रिएट गर्न सक्छ भन्ने खालको मान्यता छ। कुनै बच्चालाई पढ्नै मन नलाग्ने, पढ्ने भनेपछि एकदमै अल्छी लाग्ने, पढ्न भने पछाडि केही गर्दै नगर्ने, तर अरू एकाडेमिक पढ्न मन नलाग्ने, अरू सब्जेक्टहरू जस्तै कि जेनरल नलेज, जिकेहरू चाहिँ एकदमै धेरै आउने, टेलिभिजन एकदमै हेर्ने, मेमोराइज एकदमै छिटो, मेमोरी पावर एकदमै छिटो, कसैले केही कुरा भने पछाडि एकदमै चाँडो क्याच हुने, यो खालको नेचर छ। तर पढ्ने भन्दाखेरि एकाडेमिक पढाइमा चाहिँ मान्छेको नेचर छैन भने पछाडि के गर्नु पऱ्यो भन्दा पञ्चामृत, दुध, दही, घी, मह, चिनी, यो पाँचवटा चिज मिलाएर, पञ्चामृत मिलाएर एभ्रिडे बच्चालाई चाहिँ खुवाउने गर्नु पऱ्यो, खाली पेटमा एक एक चम्चा, यसले चाहिँ राम्रो गर्दै जान्छ, यो कुरालाई हटाउँदै जान्छ। र अर्को कुरा,
अर्को कुरा के छ भन्दा बृहस्पति प्लानेट जुन छ स्टडीसँग रिलेटेड प्लानेट हो. कुनै मान्छेको बृहस्पति ग्रह खराब छ अथवा बृहस्पति ग्रहमा कमी कमजोरी छ भने पढाइमा विभिन्न खालको बाधा विभिन्न खालको समस्याहरू आउने गर्छन्. त्यसैले बृहस्पतिलाई राम्रो गर्नुको लागि यल्लो कलर स्टुडेन्ट्सहरूले धेरै लगाउने गर्नु पऱ्यो. पहेँलो कलरको कपडा पहेँलो कलरको चिजहरू बुकमा कभर बनाउनु पऱ्यो पहेँलो कलरको बनाउनु पऱ्यो. त्यसरी नै यल्लो कलरलाई तपाईँले जति धेरै प्राथमिकता दिनुभयो त्यति तपाईँलाई राम्रो हुँदै जान्छ. र अर्को ग्रिन कलर पनि बुधको कलर हो. यो पनि कम्युनिकेसन स्पिकिङको कलर हो. र ग्रिन कलर यल्लो कलर त्यस पछाडि रेड कलर हो कन्फिडेन्सको कलर. त्यसैले कन्फिडेन्स पावर पनि चाहियो. एक्जामिनेसन हलमा गयो नर्भस भइहाल्न सक्ने सम्भावना त्यसैले रेड कलरलाई बढी युज गर्नु पर्ला. कुनै न कुनै व्यक्तिहरू एकदमै एक्जामिनेसन हलमा जाने बित्तिकै नर्भस हुनुहुन्छ नर्भसनेस एकदमै धेरै छ भने के गर्नुहोस् भन्दा कपर यो तामामा सूर्यको रेडिएसन्सहरू बढी हुन्छ. तामाको कुनै पनि बाला तपाईँले हातमा लगाउनुहोस् र हातमा लगाएर तपाईँ एक्जाम दिन जानुहुन्छ भने तपाईँमा नर्भसनेस चिज चाहिँ हराएर जान्छ. र रेड कलरको चिज तपाईँले भित्रबाट शरीरमा केही न केही युज गर्नुहुन्छ भने पनि तपाईँको नर्भसनेसको चिजहरू चाहिँ रिभ्यू भएर जान्छ हटेर जान्छ. त्यसैले आफ्नो नर्भसनेसलाई हटाउनुको लागि यो काम गर्न सक्छौँ हामीले. र अर्को कुरा कुनै कुनै विद्यार्थीहरू के हुन्छ इक्जाम आउने बित्तिकै बिरामी अरू बेलामा केही पनि हुँदैन यो कोइन्सिडेन्टली भएको या साँच्चीकै त्यो केही असर हो. इक्जाम आउने बित्तिकै बिरामी यस्तो छ भने तपाईँले आफ्नो स्लिपिङ रुम अलिकति स्लाइडली चेन्ज गर्नुहोला. यदि उत्तर पश्चिममा स्लिपिङ रुम छ भने इक्जामिनेसन आउने बेलामा अथवा लाइफको मेन काम गर्ने बेलामा मान्छे बिरामी भइदिन्छ. त्यसैले उत्तर पश्चिमको स्लिपिङ रुम छ भने यसलाई तपाईँले तुरुन्त चेन्ज गरेर उत्तर पूर्वको ठाउँमा तपाईँले स्लिपिङ रुम राख्नु पऱ्यो. यो कुरालाई तपाईँले म्यानेज गर्नुभयो भने राम्रो हुन्छ. ओके, यो नै थियो तपाईँहरूको लागि जोगदम्बा सिमेन्ट स्टडी टिप्समा स्टडी टिप्सहरू.